2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गर्नुभएका अधिकारी 2010 सालमा सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनबाट महासचिव निर्वाचित हुनुभएको थियो। नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका अधिकारीले अङ्ग्रेज विरुद्धको भारतीय स्वतन्त्रता सङ्ग्राममा समेत भाग लिनुभएको थियो। करिब 6 दशक नेपाल कम्युनिस्ट पार्टीको नेताका रूपमा राजनीतिक आन्दोलनको नेतृत्व गर्नुभएका अधिकारीले पटक पटक गरी करिब 17 वर्ष जेल जीवन बिताउनु भएको थियो। पञ्चायती व्यवस्था फाल्न नेपाली कङ्ग्रेस र वामपन्थी शक्ति मिल्नुपर्छ भन्ने अधिकारीकै विचार कार्यान्वयन हुँदा 2046 सालको राजनैतिक परिवर्तन सम्भव भएको थियो। पञ्चायत कालको कालरात्रिमा लगातार आफ्ना सङ्घर्षहरूलाई अगाडि बढाइरहनु हो र 46 सालको परिवर्तनपछि अझ उचाइमा उभिएर संसदीय सङ्घर्षलाई समेत अगुवाई गर्दै उहाँले देशलाई अगुवाई गर्नुको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। चुनावको बेलामा सिङ्गो पार्टी पञ्चायत प्रचारित गर्नुपर्ने बेलामा सिङ्गो पार्टीको मनोबललाई उच्च बनाउनु पर्ने बेलामा सबै व्यक्तिहरू चुनावी अभियानमा जुटिरहनु पर्नेमा यस्तो दुःखद खबरले सिङ्गो पार्टी पन्थी स्थापना। तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरण भई 2047 सालमा नेकपा एमाले निर्माण भएपछि अधिकारी एमालेको जीवन पर्यन्त अध्यक्ष रहनुभयो। अधिकारीको निधनपछि एमाले 9 वर्ष अध्यक्ष पद खाली राखेको थियो। अधिकारीले 2051 सालमा पहिलो कम्युनिस्ट सरकारको नेतृत्व गर्नुभएको थियो। सबैभन्दा ठूलो दलका रूपमा एमालेका तत्कालीन अध्यक्ष अधिकारीले 9 महिने अल्पमतको सरकार नेतृत्व गर्दा पहिलो पटक सामाजिक सुरक्षा कार्यक्रम र आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गर्नुभएको थियो। त्यही कारण अधिकारी नेतृत्वको सरकारलाई जनहितकारी र सफल मानिन्छ। अधिकारी 2048 सालको आम निर्वाचनमा सुनसरी 1 र 2051 सालको निर्वाचनमा काठमाडौँ 3 बाट निर्वाचित हुनुभयो। 2056 सालको आम निर्वाचनमा काठमाडौँ 1 र 3 बाट उम्मेद्वार रहनुभएका अधिकारीको चुनावी अभियानकै क्रममा गोठाटारमा आयोजित एक कार्यक्रममा अचानक बेहोस भएपछि उपचारकै क्रममा 2056 वैशाख 13 गते निधन भएको थियो। जति कम्युनिस्ट पार्टीभित्र आफ्ना कार्यकर्ताको बिचमा लोकप्रिय हुनुहुन्थ्यो त्यो पार्टीभन्दा बाहिर पनि उहाँ त्यत्तिकै लोकप्रिय हुनुहुन्थ्यो र खास गरिकन भारतको कम्युनिस्ट आन्दोलनमा उहाँ पुराना नेता रहँदासम्म भारतमा पनि अत्यन्त प्रिय नेताको रूपमा चिनिनुहुन्थ्यो। एकपटक छोटो समय सरकारको नेतृत्व गर्न पाउँदा अहिलेसम्मका सबै सरकारलाई बिर्साउने गरी काम गर्नुभएका अधिकारी सादा जीवन, सरल जीवनशैली र प्रभावकारी व्यक्तित्वका धनी हुनुहुन्थ्यो। आराम हराम हो र मेरो सम्पूर्ण जीवन राष्ट्रलाई भन्ने उद्गार र अधिकारीको निष्ठापूर्ण राजनीतिक यात्रा सदा स्मरणीय रहनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।